नमस्कार साथीहरू। भर्खरै एनसेलले 50 भन्दा तलको रिचार्ज गर्न नपाइने भनेर नियम लागू गरेको थियो। कुनै पनि ई-सेवा ब्याङ्किङ एपबाट 50 भन्दा तलको रिचार्ज लाइक 10 रुपैयाँ 20 रुपैयाँ गर्न नपाइने भनेर भनेको थियो। एज अ इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ ई-सेवाको यो एमाउन्ट मस्ट बी ग्रेटर देन अर इक्वल टु 50। सो अब 50 भन्दा तलको रिचार्ज कसरी गर्ने त भनेर म यो भिडियोमा बताउन गइरहेको छु। सो 50 भन्दा तलको रिचार्ज गर्नलाई तपाईले पहिला एउटा एनसेलको एप तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। सो यो एनसेलको एप डाउनलोड गर्नु होला अनि त्यहाँ आफ्नो मोबाइल नम्बर दिएर लगइन गर्नु होला। लगइन गरिसकेपछि अब रिचार्ज कसरी गर्ने त 10 को या 20 को या 30 को कसरी रिचार्ज गर्ने। सो त्यो गर्नलाई पहिला आफ्नो ई-सेवामा या खल्ती आइएमई पे जे हुन्छ त्यसमा पैसा लोड गर्नु होला आफ्नो मोबाइल ब्याङ्किङ एपबाट। त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले मेरो एनसेलमा 15 रुपैयाँ 65 पैसा रहेको छ। सो अब म एज एक्जाम्पल 10 रुपैयाँ रिचार्ज गर्न गइरहेको छु। सो यहाँ रिचार्ज बटन छ, रिचार्ज बटनमा क्लिक गर्नु होला। रिचार्ज बटनमा क्लिक गरिसकेपछि आफूले चाहेको रकम 10 भन्दा ग्रेटर नै लिन्छ यसमा। सो 10 भन्दा माथि भ्यालुहरू राख्नु होला जति पैसा तपाईले रिचार्ज गर्न चाहनुहुन्छ। सो मैले एज एक्जाम्पल 10 को रिचार्ज गर्न गइरहेको छु। सो 10 को रिचार्ज सिलेक्ट गरिसकेपछि मैले रिचार्जमा क्लिक गर्छु। यति क्लिक गरिसकेपछि यहाँ अप्सनहरू आउँछ कनेक्ट आइपिएस ई-सेवा खल्ती आइएमई पे। तपाईले अब कुनमा पैसा लोड गर्नु भएको छ। अहिले यहाँ त मोबाइल ब्याङ्किङको देखाइरहेको छैन तर अब पछि एड गर्दै जाला। सो तपाईले ई-सेवामा लोड गर्नु भएको छ भने ई-सेवामा क्लिक गर्नुहोस्। खल्तीमा छ भने खल्ती, आइएमई पे छ भने आइएमई पे, प्रभु पे छ भने प्रभु पे। सो मैले ई-सेवामा लोड गरेर राखेको छु। सो म ई-सेवामा क्लिक गर्छु अनि यहाँ पे युजिङ लिङ्क्ड एकाउन्ट अर नर्मल पे। सो यहाँ एनसेलमा एउटा के अरे ई-सेवा लिङ्क गर्ने एउटा फेसिलिटी छ। सो त्यहाँबाट गर्दाखेरि अलिक सजिलो हुन्छ, फास्ट हुन्छ। तर मैले ई-सेवा लिङ्क गरेको छैन। सो म नर्मल पेबाट जान्छु। सो ई-सेवा नर्मल पेमा क्लिक गर्छु र पे नाउ गर्छु। यति गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ। यहाँ आफ्नो मोबाइल नम्बर र पिनहरू पासवर्डहरू राख्नु होला। सो मैले राखेँ है। लगइनमा क्लिक गरिसकेपछि एउटा टोकन आउँछ उताबाट मेसेजमा। सो त्यो मेसेजमा म गएर त्यो कपी गरेर ल्याउँछु यता। यहाँ कपी गर्छु अनि उता गएर राख्छु टोकनमा। सो यति राखिसकेपछि कन्टिन्यू पेमेन्ट गर्छु म। अनि यहाँ इमेल एड्रेसहरू माग्छ। सो इमेल एड्रेस आफ्नो दिनु होला। त्यो ई-सेवा लिङ्क गरेको भए यति दिनु पर्दैन। यो फर्स्ट टाइमको लागि म दिन्छु यति। यति विवरण चेक गरिसकेपछि कन्टिन्यू पेमेन्ट गर्नु होला। अनि यो कन्फर्मेसन पेज आउँछ। सो कन्फर्मेसनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ट्रान्ज्याक्सन सक्सेसफुल। मैले 10 रुपैयाँ रिचार्ज गरिसकेको छु। ओकेमा क्लिक गर्नु होला अनि यहाँ म रिफ्रेस गर्छु पैसा। सो अनि पैसा यहाँ रिफ्रेसमा हेर्नुहोस् त 25.65। सो मेरो 10 रुपैयाँको रिचार्ज सक्सेस भयो नि त। ओके, यसरी नै तपाईँ पनि आफ्नो रिचार्ज गर्न सक्नुहुन्छ आफ्नो एनसेलमा। अब 50 रुपैयाँ गरिराख्नु पर्दैन। तपाईले त्योभन्दा तलको पनि रिचार्ज गर्न सक्नुहुन्छ। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू।